नमस्कार सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ नेत्र विक्रमचन्द विप्लव महासचिव हुनुहुन्छ उहाँ नेपाल कम्युनिस्ट पार्टीका एउटा नेपाली समाजमा लामो समयदेखि कस्तो अवस्था देखा पर्दैछ भने झन्नै बत्तिस वर्ष भयो हामीले यो प्रजातान्त्रिक भनिने सिस्टमको अभ्यास गरेको निरन्तर नेपालीजनको आर्थिक अवस्था सामाजिक अवस्था हेर्दा आलोचनाका चाङहरू छन् अर्थात् यथास्थितिमा सुधार हुन सकेन भने यसरी चाहिँ मुलुक चल्दैन है भन्ने निष्कर्ष यो समग्र घटनाले त्यस्तो निस्कन्छ नेत्रविक्रमचन्द पछिल्लो पुस्ताको एउटा सम्भावना भएको त्यस्तो युवा पुस्ताको नेता हुनुहुन्छ र उहाँ निरन्तर विकल्पको कुरा पनि गरिरहनु भएको छ त पछिल्लो अवस्थालाई उहाँले कसरी हेर्नु भएको छ त्यो विकल्प हो भने के हो त्यो विकल्प र नेपाल कम्युनिस्ट पार्टी जसको महासचिव विप्लव हुनुहुन्छ उहाँको स्वयं राजनीतिक इतिहास हेर्दा तत्कालीन नेकपा माओवादी जसले बाहुन सालमा विद्रोह गर्यो फलत एक ठाउँमा पुगेर त्यसले एउटा सहमतिमा नेपालको राजनीतिलाई अलि अलग ढङ्गले विषयान्तर गर्ने प्र प्रयत्न गर्यो त नेत्र विक्रम चन्द यथास्थितिमा त्यो सहमत हुन सक्नु भएन र उहाँले अलग अलग अलग, अलग प्रयत्न पटक पटक गरेको देखा पर्दछ कुनै बेला मोहन वैद्यजीसँग उहाँले सहयात्रा गरेको दृश्य देखिन्छ र अहिले उहाँकै नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी छ नेपालमा कम्युनिस्टहरू जो कम्युनिस्टका नामले नेपाली जनले चिन्दछन् छिन्न भिन्न दर्जनौँ राजनीतिक पार्टीहरू छन् बत्तिस वर्षदेखि यो देशमा कि काङ्ग्रेसले शासन गर्यो कि कम्युनिस्ट हौ भन्नेले शासन गरे त नेपाली जनता वाक्क दिक्क भएको त्यो दृश्य पनि देखिन्छ यथास्थितिमा चा। यसरी चाहिँ चल्दैन त म आज नेत्र विक्रमचन्द विप्लवसँग त्यो नेपाली जनको भावनालाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ नेतृत्व गर्नुहुन्छ र त्यो विकल्प भनेको के अलिकति विश्लेषण अलिकति सूचनामूलक यही ढङ्गले म विषयलाई सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद अब म तपाईँसँग नि एउटा तपाईँको उमेर हेर्छु एउटा पछिल्लो पुस्ताको सम्भावना भएको एउटा व्यक्ति नेताको रूपमा आम मानिसले पनि यसरी बुझ्ने गर्छन् तर जुन एक्काइसौँ सदी छ कम्युनिस्टहरूका लागि त्यति उर्वर भूमि छ जस्तो देखिँदैन एक्काइसौँ सदी विश्वको सन्दर्भमा हेर्दा तर नेपालको जुन भूमि छ कम्युनिस्टहरूका लागि अलिक उर्वर भए जस्तो चुनावी प्रतिस्पर्धामी पनि कम्युनिस्टहरू अब्बल जस्तो प्रतिपक्षमा पनि कम्युनिस्टहरू नै जस्तो त्यस्तो देखा पर्दछ तर यथार्थमा भन्दा नेपाली जन यथास्थितिसँग वाक्क दिक्क छन् तपाईँको राजनीतिक कदम एकपछि अर्को हेर्दा बाहुन्न साल अनि त्यसपछिको फेरि पछिल्लो राजनीतिक अवस्था तपाईँले विकल्प खोज्दै गरेको दृश्य र अहिले आइपुग्दा तपाईँ फेरि चुनाव उन्मुख हुन लागेको अर्थ घटनाक्रमहरूले त्यस्तो देखाउँछ यो कसरी विकल्प भयो तपाईँ के गर्दै हुनुहुन्छ यो चुनावमा म यहीँबाट सुरु गरेँ यसपछि म अरू विषय क्रमशः उठान गर्छु कृपया पहिलो त खुसी लाग्यो एक वर्ष भयो हाम्रो कुरा भएको नयाँ सन्दर्भमा फेरि हामी जुटेका छौँ त्यसमा म एक दुईवटा कुरा गर्न कृपया पहिलो कुरा कम्युनिस्टहरूको लागि विश्व एक्काइसौँ शताब्दी अलि अनुकूल हुँदैन कि भन्ने जो एउटा विश्लेषण जीवराम जीले गर्नुभयो त्यसमा मेरो चाहिँ के छ भने अब यो एक्काइसौँ शताब्दी फेरि कम्युनिस्टहरूको लागि अनुकूल भएर आउँछ भन्ने चाहिँ विश्लेषण छ अथवा बुझाइ छ खासरी युक्रेनसम्मका घटनाहरूबाट हेर्दा यो पुँजीवादी दुनियाँले युद्ध विध्वंस मुनाफाको लागि विभिन्न खालका चाहिँ अशान्ति बाहेक अर्को दिन सकेन भन्ने मान्छेलाई विश्वभरि पर्न थालेको जस्तो म अनुभूति गर्छु त्यस कारण यसको शान्ति र समृद्धि निकासको लागि विश्वमा फेरि एकचोटि वैज्ञानिक समाजवाद र साम्यवादको बहस अगाडि आउँछ कि भन्ने चाहिँ हाम्रो एउटा बुझाइ छ विश्वास त मलाई विश्वास छ एउटा कुरा दोस्रो कुरा नेपालको सन्दर्भमा अघि भनि नै सक्नु हामीले आ, यो अहिले पछिल्लो घटनाक्रमलाई कसरी हेरेका छौँ भन्ने कुरा आउँछ नेपाल चाहिँ एउटा अलि अलि संवेदनशील र एउटा सङ्कटपूर्ण स्थितिमा पुगेको छ खास गरी विदेशीहरूको पनि यहाँ चलखेल निकै तीव्रतामा बढेको छ देशभित्रको राजनीति पनि एउटा राष्ट्रको नियन्त्रणबाट बाहिर जाने जस्तो देखा परेको छ यसको बिचबाट हामीले जनतालाई एउटा निकास दिनुपर्छ भनेर भनिराखेका छौँ विकल्पको रूपमा मैले तपाईँहरूसँग पहिला पनि भनेको थिएँ कि यो संसदीय टाइपको चुनावभन्दा जनमतसङ्ग्रह होस् र नेपाली जनतालाई यो व्यवस्था कि योभन्दा अर्को वैज्ञानिक समाजवादी व्यवस्था ठिक भन्नेमा चाहिँ मत जाहेर गर्ने अधिकार दियोस् भन्ने कुरा मैले एक वर्षदेखि राखेको छु हाम्रो पार्टीले मैले पहिला पनि भनेको थिएँ अहिले पनि हाम्रो त्यो नै वैज्ञानिक समाजवाद भनेको चाहिँ के अलिक बताइदिनुहोस् वैज्ञानिक समाजवाद भनेको खास गरी आज नेपाली समाजले जुन जुन क्षेत्रमा सङ्कट अनुभूति गरेका छन् अभाव एउटा समस्या अनुभूत गरेका छन् त्यसको समाधान गर्ने व्यवस्था हो खास गरी एउटा किसान एउटा मजदुर एउटा बुद्धिजीवी एउटा वैज्ञानिक विद्यार्थी युवा होइन साहित्यकार जति पनि छन् होइन उनीहरूले चौतर्फी आफूलाई उकुस मुकुसको अवस्थामा पाइराखेका छन् त्यसको समाधान अहिलेको हामीले यसलाई चाहिँ दलाल पुँजीवादी व्यवस्था भनेका छौँ जो आफ्नो खुट्टामा उभिएको छैन यो टोटल सम्पूर्ण रूपले परनिर्भर बन्दै गएको छ यसको समाधान गर्न जरुरी छ यो व्यवस्थाको विकल्प यो व्यवस्थालाई फेरेर वैज्ञानिक समाजवाद ल्याउँदाखेरि त्यो जनतासँग जोडिन गइपुग्ने जनताको चाहना अनुरूप सम्पूर्ण नीति निर्माणहरू गर्न सकिने र जनताको सहभागितामा नयाँ व्यवस्था चलाउन सकिने एउटा सम्भावना छ त्यस हिसाबले हामीले यो व्यवस्था होइन यो सबै समस्याको समाधानको लागि व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो प्राप्तिको चा। बाटो के कसरी सम्भव छ प्राप्तिको बाटो अब दुईवटा हो एउटा हामीले भनेका छौँ एक वर्षदेखि जन्म सङ्ग्रह होस् एउटा यही नै हो जन्म सङ्ग्रह गर्न यिनीहरू तयार छैनन् तयार नभए नभएकै अब त्यो तयार नहुनु नै जनचाहना विपरीतको चाहिँ सोच हो भन्ने हाम्रो छ र त्यो यथास्थितिवादी अहिलेकै यो घिसेपिटेर सङ्कटपूर्ण परिस्थितिलाई जनतामाथि थोपरि राख्ने खालको गलत सोच हो भन्ने हाम्रो छ जनतालाई रोच्न दिनुहोस् न योभन्दा राम्रो व्यवस्था बनाउन पाउ पाउनुपर्छ बनाउन चाहन चाहन्छौँ भन्ने चाह। <coughs> मत जाहेर हुन दिनुहोस् न भन्ने हाम्रो कुरा छ होइन त्यो गर्दैनन् त अब त्यसको विकल्पमा जनताले त सङ्घर्षको बाटो लिनुपर्ने हुन्छ त्यस कारण यो व्यवस्थालाई बदल्ने भनेको संसारको चाहिँ अनुभवहरू दुइटा नै हुन् एउटा शान्तिपूर्ण तरिकाले जनता जनताको मतद्वारा बदल्ने हो अर्को चाहिँ जनताले विद्रोहद्वारा बदल्ने हो जब जनतालाई मतद्वारा बदल्ने उपाय या बाटो दिइँदैन भने एक दिन जनताले आफ्नो शक्तिद्वारा बदल्नुपर्ने स्थिति आउँछ तपाईँमाथि यदि कसैले प्रश्न गर्यो भने बाहन्न सालदेखि प्रारम्भ भएको जनयुद्ध जसमा तपाईँ नेतृत्व गर्नु होमिनुभयो हो त्यसपछि तपाईँले अरू प्रयत्न गर्नुभयो कतिपय सवालमा अर्धभूमित आफ्नै नेतृत्वमा पार्टी गठन गर्नुभयो मोहन वैद्यजीसँगबाट पनि अलग भएर प्रयास गर्नुभयो तपाईँले गरेको जो प्रयास हेर्दा तपाईँले विद्रोह एउटा अलग ढङ्गले कतिपय मानिसले भने सशस्त्र ढङ्गले युद्धको आरम्भ विप्लवजीले प्रयास गर्नुभयो त्यसमा असफल हुनुभयो अन्तत्वगत फेरि घुमिफेरि रुम्झटार भने चाहिँ तपाईँ पनि त्यो असफल भएर यही बाटोमा यही पथमा प्रवेश गरेको जस्तो अर्थ लाग्छ नि त यो जो चुनावको सवालमा तपाईँको धारणा बताइदिनुहोस् त यसमा पनि म दुईवटा कुरा भन्छु एउटा कुरा हामी माथि प्रतिबन्ध लगाइयो हामीले जनताको पक्षमा लडेको कुरा साँचो हो मैले सबैतिर भनेको छु यहाँ पनि भन्न चाहन्छु होइन हामीले लडेको हो करप्सन भ्रष्टाचारको विरुद्धमा हामीले लडेको हो होइन कर छलीको विरुद्धमा हामीले लडेको हो मानव तस्करीको विरुद्धमा हामी लडेको हो महँगीको विरुद्धमा हामी लडेको हो त्यो लड्नु हाम्रो कुरा होइन जनताको माग चाहना अपेक्षा हो त्यसलाई हामीले पुरा गरेको हो जनताले साथ दिएका हुन् त्यसबाट हामीलाई जबरी जबरजस्त चाहिँ प्रतिबन्ध लगाइयो र हामीलाई युद्धतिर धकेल्ने प्रयत्न त्यो कसले गर्नु सबै मिलेर गर्नुभयो होइन तर जनताले त्यसलाई स्वीकार गरेन हामीले भनेकै थियौँ तपाईँहरू दमन गर्नुहुन्छ भने प्रतिरोध गरि नै हाल्छौँ हामी त्यो कुरै ठुलो कुरा होइन नि भन्ने कुरा हाम्रो थियो केबाट कसरी त्यो छुट्टै कुरा हो तर हामी आवाजबाट जनताबाट सडकबाट होइन जन जनताको बस्तीबाट हामी त्यसलाई चाहिँ होइन अस्वीकार गर्छौँ र हामी प्रतिरोध गर्छौँ हामीले भनेकै कुराहरू होइन त दुई वर्ष उहाँले त दुई महिनामा सिद्धाउँछौँ भन्नुभएको थियो हामीलाई दुई वर्ष बित्यो र फेरि विभिन्न ढङ्गले दुई तिन चरणका कुराहरू भएपछि हामीले त यो भनेकै थियौँ हामीले युद्ध सुरु गरेको होइन होइन हामीले विद्रोह चाहिँ गरेको हो तपाईँहरूको यो राज्यको असफलता होइन यो स्वेच्छाचारिता होइन विभिन्न खालका चाहिँ असफलताको विरुद्धमा हामीले चाहिँ विद्रोह गरेको हो तर त्यो युद्धको घोषणा थिएन तपाईँहरूले युद्ध जसरी व्यवहार गर्नुभयो त्यसैले आउनुहोस् कुरा गर्छ शासकले युद्ध जस्तो त दमनै गरे हाम्रो बाह्रजना साथीहरूको रगत बग्यो होइन सारा भयो त्योबाट हामीले उहाँहरूसँग भन्यौँ त तपाईँहरू दमनै गर्ने मात्रै सोद्धाखेरि त अनिवार्य रूपले प्रतिरोध जन्मिन्छ त्यो त हामीले भनेकै कुरा हो तर छलफल चल्यो तिन बुधे सहमति भयो र हामी अहिले आएका छौँ अहिलेको चुनावमा हामीले के भनेका छौँ भने हामी दुई वर्षपछि यो ठाउँमा आएका छौँ र हामी छलफल गर्दैछौँ सबैतिर हामी जनता अहिलेको जो परिस्थिति छ होइन र यसमा हामीले गहिरो गरी हेर्दै सबै विकल्पहरू खोल्नुपर्छ सबै विकल्प त्यो सङ्घर्ष सङ्घर्ष पनि हामी गर्नुपर्छ र सँगसँगै जनताले चाहेको ठाउँमा जनताका प्रतिनिधिद्वारा होइन यदि जनताले जिताउन चाहन्छन् भने त्यसलाई पनि हामीले समर्थन गर्नुपर्छ भनेर अहिले हामीले त्यो नीति बनाएका छौँ चुनावमा भाग लिने हो चुनावमा हामीले के सोचेका छौँ होइन हामीले यस्तो नीति अहिले केन्द्रीय समितिको एउटा बाह्रौँ पूर्ण बैठक हाम्रो बस्यो त्यहाँबाट हामीले एक मतले निर्णय गरेका छौँ कि पार्टीलाई नै चुनाव चिन्ह लिएर पार्टी नै दर्ता गरेर चाहिँ अहिले जानु हुँदैन अहिले अहिले जानु हुँदैन तर चाहिँ जान सकिन्छ होइन पछिको कुरा पनि होइन जानु हुँदैन तर अहिले राष्ट्रघात भएको छ एमसिसी हाम्रो देशमा चाहिँ जबरजस्त लादिएको छ एमसिसी विरोधी राष्ट्रघात विरोधी प्रतिनिधिहरूलाई सहभागी बनाउने र सहयोग गर्ने नीति चाहिँ हामीले लिनुपर्छ भन्ने अन्तर्गत कैयौँ हाम्रा आधार क्षेत्रहरूमा हाम्रा साथीहरूले पनि त्योमा प्रतिस्पर्धा गर्ने कुराहरू साथीहरू पनि जानुहुन्छ अनि असल खालका व्यवसायीहरू बुद्धिजीवीहरू होइन जनताहरू सुकुमवासीहरू किसानहरू होइन अथवा विभिन्न क्षेत्रका चाहिँ नागरिकहरूलाई हामीले सहयोग गर्ने नीति हामीले लिएका छौँ त्यसमा पार्टी पनि पर्छ कुनै पार्टी विशेष देश तपाईँको हाम्रो पार्टी बाहेक हाम्रा हाम्रो हामी हाम्रो तर्फबाट जनताको बिचमा जाने बाहेक त्यस्तो असल प्रतिनिधिहरू परेछन् भने कुनै पार्टी विशेषको होइन असल प्रतिनिधिहरू हाम जानुस् गर्नुहोस् लड्नु सहयोग गर्छौँ भन्ने हाम्रो कुराहरू छ पार्टी विशेषमा अहिले हामीले सोचेका छैनौँ त्यो आधार क्षेत्र भनेर कसरी के आधार क्षेत्र आधार क्षेत्र भन्नाले हाम्रो चाहिँ जहाँ जनताको हाम्रो चाहिँ एउटा सहयोग छ सङ्गठन छ हाम्रो आफ्नै खालको चाहिँ एउटा त्यहाँ पगड छ त्यस्तो क्षेत्रलाई भन्न खोजेको केही क्षेत्रमा तपाईँहरूको पकड छ समग्रमा छैन भनेर यसरी बुझ्नु पर्यो हामी होइन अहिले त हामीले के सोचेका छौँ कति प्रतिशतमा तपाईँहरू उम्मेदवारी दिने हिसाब किताबमा आउनु छ देशव्यापीको म कुरा होइन पार्टीले नै चाहँदाखेरि हामी शत प्रतिशत नै प्रतिस्पर्धा गर्न सक्छौँ देशव्यापी नै देशव्यापी नै अलिक बढी भन्नु त मैले त्यो तपाईँले सबैतिर बुझ्नु सतहत्तरै जिल्लामा साथीहरू हुनुहुन्छ त्यो मात्रै होइन जनताको ठुलो पङ्क्ति हाम्रो पक्षबाट उभि तयारै छ गल्ली गल्लीमा ल तपाईँहरूको तर्फबाट हामी सहभागी बन्छौँ भन्ने मान्छे त अहिले जथाकथित तपाईँ भेट्नुहुन्छ किनकि अघि तपाईँले भूमिकामा पनि भन्नुभएको थियो अहिले कङ्ग्रेस एमाले माओवादी जो शासन लगातार अहिले चाहिँ चौध पन्ध्र सोह्र वर्षदेखि गरिराख्नु भएको छ उहाँहरूका क्रियाकलाप र चरित्रहरूबाट जनता वाक्क दिक्क भएको वा स्थिति साँचो छ त्यसैले जनताले विभिन्न विकल्पहरू सङ्घर्षको विकल्पमा पनि हामीलाई साथ दिएको हामी प्रश्न देख्छौँ होइन त यो खालको प्रति प्रतिस्पर्धामा पनि आफै नै हाम्रो तर्फबाट सहभागी बन्न चाहने हामी पर्याप्त देख्छौँ तर हामीले अहिले छलफल गरेर पार्टी नै जाँदाखेरि अलिकति सोचविचार गर्नुपर्छ संसदीय प्रणालीमा जाँदाखेरि दर्ता गरेर जाने कुरामा हामीले ध्यान दिनुपर्छ तर जनताको प्रतिनिधित्व गर्ने तहमा जहाँ जहाँ मैले अघि भने होइन जहाँ जनतासँग हाम्रो छलफल मिल्छ जहाँ चाहिँ ल गरौँ न त यो चाहिँ यो विकल्प पनि समातौँ भन्ने हुन्छ त्यहाँ चाहिँ प्रतिनिधिहरूलाई सहभागी बनाउने सहयोग गर्ने हुन्छ तपाईँले अघि भनिरहँदा काङ्ग्रेस एमाले माओवादी भन्नुभयो नि त्यो माओवादीभन्दा अलिकति चसक्क मुटु केसो स्वास्थ्य भा जस्तो केही हुन्छ जसको त्यत्रो नेतृत्व गर्नु हामी आफू पनि माओवादी नै हो अहिले पनि हामी माओवादी हो नाम माओवादी नेपाल कम्युनिस्ट पार्टी मात्रै किन राख्या हामीले आठौँ महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टी राख्यौँ त्यसको पछाडिको कारण हामीले के भनेका तिन चारवटा कुराहरू छन् पहिलो कुरा माओवादी भन्ने थियो होइन त्यसले एउटा इतिहास निर्माण गर्यो परिवर्तनहरू पनि भए तर लिडरसिप जसरी चाहिँ आफ्नो आदर्श र मूल्यबाट विचलित भएर गयो त्यसले बाहिर थुप्रै खालका भ्रमहरू सिर्जना गर्नु नपरेको कुरा नम्बर दुई कुरा हामीले के गर्यौँ भन्नुहुन्छ भने माओवादी थुप्रै भए माओवादी विभिन्न खालको अहिले पनि छन् होइन त्यसो गर्दाखेरि जनतामा चाहिँ बुझाइहरू पनि अलिकति कता कता अलमल जस्तो हुने कुराहरू हो तेस्रो कुरा हामी त कम्युनिस्ट हो माओवादी पनि हो हामी मार्क्सवादी लेनिनवादी माओवादी हो र हामी कम्युनिस्ट हो हामी वैज्ञानिक समाजवाद र साम्यवादका होइन अनुयायी र पक्षधरहरू हो त्यसकारण त्यसकारण हामीले के छान्यौँ त भन्दाखेरि माओवादी मात्रै भन्नुभन्दा कम्युनिस्टको भाव आउने खालको नाम राख्दाखेरि होइन mm -hmm. जनतालाई गोलबन्द गर्न नेतृत्व दिन र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हाम्रो आफ्नो होइन कम्युनिस्टको एउटा पहिचानलाई होइन अगाडि बढाउनु राम्रो हुन्छ भन्ने भएपछि त्यसलाई हामीले नाम र काम सार र रूप भन्छ यसलाई होइन यस्तो चाहिँ मिलाउन पाइयो भने राम्रो हुन्छ भनेर भने नै हामीले महाधिवेशनबाट यो नाम छानेका हौँ यदि तपाईँलाई तपाईँलाई जो मानिसले विकल्पको रूपमा हेर्छन् नि हजुर तपाईँ पनि असफल हुनुभयो भन्यो भने के भठ ठान्नुहुन्छ तपाईँ जस्तै तपाईँले एउटा प्रयत्न गर्नुभयो नेपाल कम्युनिस्ट पार्टी निर्माण गठन गर्नुभयो त्यसको नेतृत्व तपाईँ निरन्तर लिइरहनु भएको छ कतिपय सवालमा अर्ध हुनुभयो तिन बुधे तपाईँले तत्कालीन ओली नेतृत्वको सरकारसँग सहमति गर्नुभयो यो हेर्दाखेरि अनि अहिले तपाईँ चुनावको सन्निकट सन्निकट जस्तो देखियो किनभने कतिपय हाम्रा साथीहरू छन् कतिपयलाई हामी सहयोग गर्छौँ भोलिका दिनमा देखा जाएका भन्ने खालको दृश्य तपाईँको देखिन्छ यसो नीतिगत निर्णय हेर्दाखेरि यसको अर्थ तपाईँ पनि त्यही संसदीय दलदल अर्थात् यही राजनीतिक प्रतिस्पर्धा र तपाईँलाई उहाँले पनि अन्तत्व त सरेन्डर गर्नुभयो त्यही ठाउँमा त पुग्नुभयो नि भनेर आलोचकले भने के भन्नुहुन्छ तपाईँ के जवाब दिनुहुन्छ म त्यसलाई संयमतापूर्वक सय प्रतिशत असत्य कुरा हो र त्यो आरोप त लगाउन सकिने कुरा हुन सक्ने कुरा हो तर त्यो सही कुरा होइन हामी यो दलाल पुँजीवादी व्यवस्था र संसदीय व्यवस्थाको विकल्प खोजिराखेका छौँ र हामी त्यता नेतृत्व गर्छौँ सम्भव छ त अब अहिले जुन नेपालमा कम्युनिस्ट हौ भन्नेहरू <laughs> पनि जुन रूपमा बदनाम छन् यसो हेर्दा कुन काङ्ग्रेस हो कुन कम्युनिस्ट हो कुन अरू खाले अनेकौँ नाम छन् त गतिविधि चरित्र स्वभाव बानी व्यवहार सारा हेर्दा केही भेद देखिँदैन अब फेरि पनि यो देशमा कम्युनिस्टको नाममा मुभमेन्ट सक्ने त्यत्रो परिवर्तनको त्यो वेग पैदा हुन सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ र निश्चय नै कसरी त्यो म एकदम पुरै विश्वस्त छु जनताले परिवर्तन चाहेका छन् जनताले यथास्थितिको समाधान र निकास चाहेका छन् तिनलाई नेतृत्व दिने कुरा मात्रै हामीसँग एउटा आवश्यकता हो नेतृत्वका पनि विभिन्न पक्षहरू छन् चुनाव बाटोको नेतृत्वले देशलाई आमूल परिवर्तन गर्न सकिँदैन भन्ने जनताको विश्वास छ र हामीलाई त्यो दृढ विश्वास छ चुनावबाट मात्रै यो संसदीय व्यवस्था र यो सत्तालाई परिवर्तन गर्न सम्भव छैन जनताको तागतद्वारा मैले अघि भने या त हामी जन्मसम्म उनीहरूले प्रतिस्पर्धा गर्न चाहन्छन् भने त्यहाँसम्मबाट हामीले यसलाई परास्त गर्ने सक्छौँ सक्दैनन् भने जनताले विभिन्न प्रयोगहरू गर्दै यसलाई पूर्ण रूपले विस्थापित गर्ने सङ्घर्षको बाटो पगड्नुपर्छ भन्ने हामीलाई छ र त्यो एक दिन हुन्छ त्यो बाटो भने के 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 गर्ने त्यो सङ्घर्षको त्यसलाई सरल भाषामा भन्दाखेरि जनताले विद्रोह गर्नु बाहेक अर्को विकल्प हुँदैन यो जुन अहिलेको भन्नु सम्भव होला त भन्दा त्यो सम्भव छ मानिस के भन्छन् भने नि विश्वमा जुन खालको प्रणाली प्रिभेल गरिरहेको छ अलिअलि तपाईँले युक्रेनको उदाहरण दिनुभयो पश्चिमा देशहरूको पनि त्यसमा जोड्न सकिन्छ तर तपाईँहरूले कल्पना गरेको राज्य प्रणाली शासन व्यवस्था यो कुनै विश्वमा संसारका कुनै त्यस्तो देशमा छैन नेपालमा कसरी सम्भव छ जहाँ हाम्रो परनिर्भरता झन्झन् बढ्दैछ एक्काइसौँ सदी भनेको विश्व एउटा ग्लोबल भिलेजको रूपमा रूपान्तरित भइरहेको छ त्यो कसरी सम्भव छ र अब त कहाँ पुगिसक्यो समाजै रूपान्तरित परिवर्तित भइसक्यो मानिस यस्तो प्रश्न गर्छन् कि हो मान्छेले बाहिरबाट सतहबाट हेर्दाखेरि त्यस्तै देखिन्छ तर त्यो एउटा पाटो अर्को पाटो पनि छ नि जस्तै संसारमा मान्छेले पुँजीवादको विकल्प खोजिरहेका छन् बुद्धिजीवीले राजीन दिमाग खियाएर किताबहरू लेखिरहेका छन् विभिन्न छन् विकल्पका मान्छेले विभिन्न उपायहरू खोजिरहेका छ कसरी पुग्ने कसरी पुर्याउने तर अहिलेको पुँजीवाद जहाँ तपाईँको चाहिँ फाइदाको लागि मुनाफाको लागि बजारको लागि युद्ध छ र एकले अर्कालाई पछार्ने बाहेक अर्को सोचिराखेका छैन यसले चाहिँ शान्ति दिँदैन र समाधान दिँदैन भन्नेमा संसार छ होइन त्यस कारण यसले त एउटा समाधान त खोज्छ खोज्छ निकास खोज्छ निकास खोज्दाखेरि तपाईँले भन्नुभएको के समाजवाद सम्भव छ त अथवा संसारमा नभएको कुरा भन्दाखेरि हरेक सिद्धान्तको प्रयोग र त्यसको सफलता तत्कालिक राजनीतिक घटनाक्रम र सङ्कटहरूद्वारा निर्धारण हुन्छ त्यो कुनै आकस्मिक ढङ्गले जन्मिने चिज होइन जब पुँजीवादले काम चलेको छैन हो एउटा भूमण्डलीकृत पुँजीवाद छ आज हामीले त्यो भनेका छौँ भूमण्डलीकृत साम्राज्यवाद छ त्यो चलिराखेकै छ जे, जे एकछिनमा संसारभरि नयाँ नयाँ खालका उलटपुलट पुलट पनि हुनसक्छन् त्यो छ तर यो पनि यथार्थ के हो भन्दा यसले चलेको छैन त्यसैले यो यसको सङ्कटले के देखाउँछ भन्दा नयाँ विकल्प त ल्याउँछ ल्याउँछ त्यो ल्याउनेमा वैज्ञानिक समाजवाद र साम्यवाद एउटा विकल्प सशक्त रूपमै आएको छ नि त त्यो पनि यथार्थ हो बाँकी जस्तो सोभियतसँग पहिला चाहिँ समाजवाद जन्मियो यस्तै सङ्कटको बिचबाट जन्मिएको हो चाइनामा तपाईँको दोस्रो विश्वयुद्धपछि चाहिँ नौलो जनवाद हुँदै समाजवाद जन्मियो त्यति बेला पनि मान्छेले भन्थ्यो नि कसरी सम्भव छ भन्ने कुरा त्यो जन्मियो एउटा सानो क्युबामा जन्मियो होइन उत्तर कोरियामा जन्मियो होला त्यहाँभित्र कैयौँ फेरि समस्या आउँछन् कुनै पनि राजनीतिक सिद्धान्त र प्रणालीहरू होइन अनवरत एउटै तरिकाले नजान पनि सक्छन् तर तिनी सापेक्ष क्षेत्रमा कुन चाहिँ असल र अग्रगामी छन् भन्ने कुरा चाहिँ हरेक कदम कदममा मान्छेले मूल्याङ्कन गरिराखेका हुन्छ र सापेक्ष क्षेत्रमा जो राम्रो हुन्छ त्यतैतिर दुनियाँ ढल्केर जान्छ त्यसले पुँजीवादको विकल्प समाजवाद र साम्यवाद हुन्छ तपाईँ सायद आफूलाई एउटा देशभक्त नेताको रूपमा चित्रित गराउन चाहनुहुन्छ चिनाउन पनि चाहनुहुन्छ होइन देशभक्ति यसबाट सायद कोही पनि मानिस विमुख हुनु पनि हुँदैन स्वयं तपाईँ तत्कालीन नेकपा माओवादीको नेतृत्वमा रहँदा जुन बाह्र बुधे दिल्ली सहमति हुँदै नेपालको राजनीति यो ठाउँमा आयो तपाईँले अघि एउटा शब्द चयन गर्नुभयो नेपालमा विदेशीहरूको खेलोफडको चलखेल बढी छ जुन भन्नु पनि मानिस भन्छन् त्यो माओवादी राजनीतिमा क्रियाशील मानिसले विदेशीको चलखेल भयो भन्ने विषय उठान गर्न सुहाउँछ जसको जसले बाह्र बुधे दिल्ली सहमतिलाई गौरव ठान्यो त्यसलाई आदर्श मानिरहेको छ त्यो कस अलिक मेल नखा जस्तो कुरा होइन त्यसको हामीले समीक्षा गरेका छौँ निश्चित रूपले बाह्र बुधे जो दिल्लीमा भयो नि त्यसका दुईवटा कारण छन् नेपालमा पनि हुने सम्भावना थियो त्यो त्यो समय गुमेपछि जहाँ आफै पहिला पनि हामी हामीले त राष्ट्रवादीहरूसँग शक्तिहरूसँग नेपालमा एउटा निष्कर्ष निष्कर्ष भन्ने हाम्रो चाहना थियो राष्ट्रवादी भनेको तत्कालीन के राजाले राजा मात्रै नभनौँ न त्यहाँ राष्ट्रवादी शक्ति भने छुट्टै हो त्यो त्योभित्र धेरै शक्तिहरू पर्छन् तर राष्ट्रवाद भनेको चाहिँ कम्युनिस्ट बाहेक भन्न सकिन्छ माओवादी बाहेक जो देशलाई माया गर्छन् होइन समग्र समग्र शक्ति सबैतिर हुन्छ त्यो व्यवसायमा हुन्छ उद्योगमा हुन्छ पुँजीपतिहरूमा हुन्छन् होइन बुद्धिजीवीमा हुन्छन् होइन विभिन्न चाहिँ कर्मचारीहरूमा हुन्छन् त्यो जता हुन्छन् होइन ती सबै शक्तिको चाहना अनुरूप नेपालबाटै समाधान निस्कियोस् भन्ने हाम्रो पार्टीको त्यति बेला सोच थियो र त्यो म आफै पनि छलफलमा थिएँ होइन तर त्यति बेला निर्णायक ठाउँमा चाहिँ प्रचण्ड बाबुरामजीहरू हुनुहुन्थ्यो तर त्यो ढोका जब खुलेन अथवा सम्भव बनेन छलफलको निम्ति र अर्को ढोका तुरुन्तै चाहिँ अरूहरूबाट खुल्यो त्यसपछि दिल्लीमा बाह्र बुधे भयो संसदवादी दलहरूले त्यतापट्टिबाट खोले त त्यसलाई दिल्लीको कुरा मात्रै नभनौँ नेपालका संसदवादी दलहरूसँगको छलफल त्यो हो तर त्यो दिल्लीमा हुनु चाहिँ एउटा संयोग मात्रै हो या त्यहाँ कुनै नियता सोचले या प्रवृत्तिले काम गरेको छ भन्दा पछिल्लो समयमा हामी पनि योमा पुगेका छौँ कि के निष्कर्ष बाह्र बुधे हुनुमा संयोग मात्रै थिएन त्यो एउटा डिजाइन एउटा योजना होइन सुविचारित खालको योजना पनि थियो जहाँ माओवादीलाई लगेर नियन्त्रण गर्नु प्रभावमा पार्नु र त्यसलाई दुरुपयोग गर्नु थियो भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ त्यो नेतृत्वले गरेको हो नेतृत्वले गरेको अब जे होस् त्यो चाहिँ ठुलो कमजोरी हो त्यो तपाईँहरूलाई चाहिँ त्यो तहको जानकारी थिएन हो हामीलाई यो जानकारी थियो कि सात दलसँगको सहकार्यको तहसम्म चाहिँ ठिक हुन्छ भन्ने थियो तर त्यसमा जसरी पछिल्लो समयमा अन्तर्राष्ट्रिय शक्तिकै प्रत्यक्ष जस्तो देखिन खोज्यो नि त्योमा हामीले विरोध गर्यौँ पार्टीभित्र सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्षको उत्कर्ष नै प्रचण्ड बाबुरामजीहरूसँगको हाम्रो सम्बन्ध विच्छेद हो भन्नुहोस् न यो पार्टीको निर्माण हो तपाईँलाई अलिक विगत फेरि डोर्याएँ है त ओली नेतृत्वको सरकारसँग तपाईँले तिन बुधे सहमति गर्नुभयो नि त्यो तिन बुधे सहमतिलाई केपी ओलीले चाहिँ गौरव गर्नुभयो उहाँले के भन्नुभयो भने हतियार उठाउने ठाउँमा प्रवेश गरेको व्यक्तिलाई मैले राजनीतिको मूलधारमा ल्याएँ त्यो एउटा स्लोगनको रूपमा उहाँले अगाडि बढाउने प्रयत्न गर्नुभयो कतिपय मानिसले विप्लवजीले पनि अन्तत्वगत आत्मसमर्पण पन गर्नुभयो भने जो तिन बुधेसँग पनि जोडेर त्यो तिन बुधेको कार्यान्वयन भएको त अहिलेसम्म के अवस्था छ बताइदिनुहोस् तपाईँले अहिले राख्नुभएको जिज्ञासालाई पहिलो जिज्ञासाले पहिलो विश्लेषणलाई काट्छ होइन अर्थात् केपिजीले त्यति बेलाको सरकारले हामीसँग तिन बुधे गर्यो र तिन बुधेपछि जसरी चाहिँ बाहिर प्रचार गर्नु खोजियो र उहाँले सायद त्यो पाउनु भएन र हाम्रो साथीहरू अहिलेसम्म छुट्नु भएको छैन अझै छुट्नु भएको कति तिन दर्जन जति साथी हामीसँग बाँकी हुनुहुन्छ अझै पनि हुनुहुन्छ निर्दोष साथीहरू जेलमा हुनुहुन्छ यो कुरा हो कि त्यति बेला प्रतिबन्धको समयमा हाम्रो पार्टीमा सहभागी भएका कमरेडहरू नै हो तर जो जो आरोप लगाएको छ त्यो आरोप सत्य होइन र त्यसरी उहाँहरूलाई हतियारको कुरा विस्फोटकको कुरा होइन विभिन्न अरू तर केही मानिस त मरे नि सर मानिसका कारण बम विस्फोट भयो मरे ती निर्दोष थिए त्यो कसरी फेरि त्यो तपाईँका मानिस त्यो निर्दोष भयो भनेर होइन यो प्रश्न गरेमा होइन आन्दोलन आन्दोलनको क्रममा भयो त्यो कुरा हामीले भनेकै छौँ त्यो कुराबाट हामी पञ्चेका छैनौँ तर जो साथीहरू अहिले त्यहाँ जेलमा हुनुहुन्छ उहाँहरूले जस्तो मुद्दा लगाइएको छ ती झुटा हुन् भन्नु खोजेको मैले जुन जुन मुद्दा लगाइएको छ जस्तो अब कालीकोटको मान्छेलाई पूर्व सभाको मुद्दा लगाइएको छ होइन अ तल धनुषाको मुद्दा अर्को तपाईँको चाहिँ माथि ओहोलढुङ्गा उदयपुरको साथीलाई लगाइएको छ उता पूर्वको साथीलाई लगाइएको छ ती चाहिँ के हुन् त भन्दा बनावटी फसाउनको लागि गरिएका राजनीतिक एउटा पूर्वा के भन्छ यो पूर्वाधारको रूपमा चाहिँ लगाइएका आरोपहरू हुन्थ्यो भने त्यसले त्यो गर्नु हुँदैन त्यहाँ सहमतिअनुसार छोड्नुपर्छ भन्ने कुरा हामीले गऱ्यौँ त्यसकारण यो कुनै तपाईँको चाहिँ तिन मुद्दा भनेको नेपालको इतिहासमा दुई तिनवटा कारणले अरूभन्दा एकदम फरक छ मैले पहिले पनि भने हामी नेपालमै थियौँ नेपालमै सहमति गऱ्यौँ नेपाल राज्यसँग हामीले स्वतन्त्रतापूर्वक छलफल गरेर त्यो सहमति गऱ्यौँ नम्बर एक नम्बर दुई तिन बुधेमा जे सहमति भएको छ त्यो सहमतिमा जनतालाई देशलाई पार्टीलाई क्षति पुग्ने घाटा लाग्ने कुनै पनि सहमति भएको छैन देश र जनताको हितमा नै ती सहमतिहरू भए जम्मा तिनवटा बुधा हो नम्बर एक कुरा के छ त्यहाँ भन्दाखेरि नेपालको राजनीतिक आर्थिक समस्याहरूको सङ्कट र समस्याहरूको बारेमा छलफल गर्न हामी तयार छौँ यो हाम्रो जनताकै सुझावको कुरा भयो दुई नम्बर बुधामा के छ त भन्दाखेरि हाम्रो पार्टी होइन राजनीतिक ढङ्गले आफ्ना कुराहरू शान्तिपूर्ण तरिकाले जनतामा राख्न तयार छ त्यो कुरा हामीले युद्ध गरे घोषणा गरेका थिएनौँ भने हामी तयारै छौँ भन्ने कुरा भइहाल्यो तेस्रो कुरा त्यसो गरेपछि हाम्रो पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउने हाम्रा बन्दी कम्युनिटीहरूलाई छोड्ने र मुद्दा खारेज गर्ने भन्ने छ यो तिनवटा बुधा मध्येमा दुई नम्बर बुदा हामीले पा लागू गरेकै छौँ तिन नम्बर बुदाको के देखिन्छ भन्दाखेरि प्रतिबन्ध हटेको छ त्यो लागू भएको छ तर अरू दुईवटा कुरा बन्दी छोड्ने र मुद्दा खारेज गर्ने सहमति राज्यले लागू गरेको छैन राजनीतिक सहमतिको आधारमा लागु गरे होइन साथीहरू छुट्न त राख्नु भएको छ तर नितान्त कानुनी तरिकाले छुटेको जस्तो भएको छैन त्यो छ र एक नम्बर बुदामा त बहस हुने बाँकी छ राजनीतिक र रा, नेपालको राजनीतिक आर्थिक सङ्कटको कारण के हो र त्यसको समाधान के हो भन्ने बहस गर्न त राज्य तयारै छैन आफ्नै सूर्य चलिरहेको छ यो यो सहमतिले कोही पनि हाम्रो पार्टी यो व्यवस्था स्वीकार गरेर या यो व्यवस्थामा फर्किएको भन्ने कुरा अर्थ लाग्दैन त्यसकारण हामीले त भनिराख्यो यो व्यवस्थासँग त हामी के छ भने विकल्प खोज्दै हिँडिराखेका छौँ नि त जनमर सङ्ग्रहको कुरा पनि त्यही हो जनतालाई सङ्घर्षको नेतृत्व गर्नुपर्छ भन्ने कुरा पनि त्यही हो यी सबै कुरा त सो स्वतः जनताले बुझेको कुरा छ कुनै दिन यदि तपाईँका कुराहरूलाई सम्बोधन भएन भने कुनै दिन युद्धको घोषणा गर्ने स्थिति या हतियार उठाउने फेरि अवस्थामा प्रवेश गर्ने त्यो सम्भावना पनि निकट छ यो धेरै वर्ष कुरेपछि देखा जाग्यो पछि जे जे होला भन्ने अवस्थामा निष्कर्षमा पुग्नु भएको होइन यसलाई यसलाई फेरि हामी त्यता नलिजाउँ होइन हतियार किनभने होइन होइन मैले त्यतातिर नलिजाउ भनेको होइन त्यो तपाईँहरूले यहाँ जनतासँग हाम्रो छलफल चलिरहेका छ भ चलिरहेको छ हामीले भन्यौँ सबै कुरा राजनीतिमा सम्भव कुरा हो सम्भव छ सम्भव छ तर जे पनि हुन सक्छ उठ्न पनि होइन निश्चित रूपले तर त्यो मैले भने नि त्यो अहिले पुरै लास्टको निष्कर्ष लास्टको निष्कर्ष सुरुमै सुनाउन भने हामी त अहिले त भनेछौँ नि हामी जन्म सङ्ग्रह चाहन्छौँ प्रतिस्पर्धा गरेर हामी चाहिँ देखाउन चाहन्छौँ जनताका एजेन्डाहरू राज्यले चाहिँ पालना गर्नुपर्छ पुरा गर्नुपर्छ सहमतिहरू लागू गर्नुपर्छ हामीले भनिराखेकै छौँ नि तर त्यो नभएको खण्डमा निहुँदाखेरि हामीले यो कुरा एकदम प्रष्ट भनेका छौँ कि हामी संसदीय व्यवस्था र दलाल पुँजीवादी व्यवस्था कहिले पनि स्वीकार्ने छैनौँ र हामी जनतामा यो कुरा भनिरहनेछौँ कि आजको नेपालको गरिबीको कारण नेपालको भ्रष्टारको कारण नेपालको सङ्कटको कारण राष्ट्रघातको कारण होइन नेपाललाई नेपाल बेचेर खाने प्रवृत्तिहरू मौलाउनुको कारण विदेशीहरूको हस्तक्षेप बढ्नुको कारण यही संसदीय व्यवस्था र यही दलाल पुँजीवादी व्यवस्था हो त्यस कारण यसको समाधान नभएसम्म जनताले शान्ति र स्वतन्त्रता प्राप्त गर्न सक्ने छैनन् यो हामीले त भन्छौँ नि भन्दाखेरि नै छौँ नि काङ्ग्रेस एमआलए र प्रचण्डजीले प्रचण्डजी भनेको माओवादी केन्द्र अर्थात् नेपाली काङ्ग्रेस एमाले र माओवादी केन्द्रका नेतृत्व पङ्क्तिले के भन्नेछन् भने यी हेर्नुहोस् त विप्लबजी पनि आखिर चुनावमा त आउनुभयो नि भनेर भन्नेछन् नि त भोलि अनि तपाईँले यथास्थितिमा यो व्यवस्थाबाट हुँदैन यसरी चल्दैन पनि भन्नुहुन्छ चुनावमा भाग लिएपछि त भलै पार्टी लड्दैन तर भन्ने ठाउँ स्थिति रहने भयो नि त अब होइन भन्नुहोस् न त्यो कुरा त भन् भन्ने कुरामा हामीले कसैलाई रोक्या छैनौँ नि तर यो कुरा पनि बुझ्नुहोस् कि जनता यो व्यवस्था र सत्ताबाट सन्तुष्ट छैनन् सङ्घर्ष पनि चलिरहेका छ भन्ने कुरा पनि यो सङ्घर्षकै रूपमा यो चुनावमा कोही जाने पठाउने कुरा होइन आज राष्ट्रघातीहरूलाई जहाँ जहाँबाट सम्भव हुन्छ पछाडि दिनुपर्छ होइन एमसिसी पक्षधरहरूलाई प्रास्त गर्नुपर्छ जनताले पनि त्यो माग गरिराखेका छन् नि होइन त विकल्प त सबैतिर खोजिरहेका छन् जनताले होइन जनता त अन्तिम विद्रोहसम्म पनि जान तयार हुन्छ भने होइन यो त सानातिना मोर्चाहरू भयो कि साना साना सङ्घर्षका मोर्चा भए यो मोर्चामा पनि यदि जनताले आफ्नो असल प्रतिनिधिद्वारा राष्ट्रघातीहरूलाई परास्त गर्न चाहन्छ चा भने त्योमा हामी खुल्ला हुनुपर्छ त्यसलाई त्यसलाई त हामीले स्वाभाविक रूपमा लिनुपर्छ यो त सङ्घर्षको रूपमा लिनुपर्छ नि परराष्ट्र मामिलामा पनि तपाईँसँग म कुरा गर्छु तर अलिकति पछि तर त्योभन्दा अगाडि तपाईँ सबै नेताहरूसँग भेट्नुभयो प्रधानमन्त्री देउबाजीसँग भेट्नुभयो अरू नेताहरू प्रचण्डजीलाई पनि भेट्नुभयो वैद्यजीसँग तपाईँको एक हा, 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 खाले सहकारी जस्तो इच्छा पनि देखिन्छ अरू खाले नेताहरूलाई पनि भेट्नुभयो यो सबै नेताहरूलाई तपाईँ भेटेर के सन्देश दिइरहनु भएको छ या के कुरा राख्नलाई तपाईँ भेटिरहनु भएको के भन्नुभयो खास गरी दुईवटा सन्दर्भ मैले उहाँहरूलाई भेटेँ एउटा तिन बुद्धे भएको सन्दर्भ मैले सबैलाई भेटेँ र तिन बुद्धलाई इमान्दारीपूर्वक राज्यले कार्यान्वयन गरोस् र गर्नेमा सबै राजनीतिक पार्टीहरूले सहयोग गरौँ होइन हामी चाहिँ आफ्नो कुरा जनतामा राख्दै जान्छौँ भन्ने कुरा बारेमा हामीले भेटेका थियौँ त्यो कुरामा सबैको छलफलको हिसाबले सहमति सकारात्मक जवाफ नै थियो त्यो एक राउन्ड हामीले त्यो कुरा गऱ्यौँ अर्को पटक आयो फेरि यो तपाईँको एमसिसी काण्ड जब राष्ट्रघात हुन थाल्यो र संसदबाटै कानुनी ढङ्गले चाहिँ राष्ट्रघात हुन थाल्यो देशको देश एउटा देश विदेशीलाई चाहिँ सुम्पिने जस्तो गल्ती अथवा अपराध हुन थाल्यो त्यसपछि हामीले सबैलाई भेटेर यो नगर्नुहोस् भनेका थियौँ अपराध हो बने यो निश्चित रूपले यो देशको विरुद्धमा भएको एउटा अपराध हो यो नगर्नुहोस् किनकि जसरी कानुन बनाइएको छ त्यो कानुनलाई प्रयोग जता पनि गर्न सकिने आधारहरू बनेको छ त्यस्तो गर्नु हुँदैन उन्नाइस सय के अरे अठार सय सोह्रको सुगौली सन्धिले आजसम्म हामीलाई एउटा चाहिँ पीडा दिइरहेको छ लड्नु परिरहेको छ उन्नाइस सय पचासको भारतसँगको सम्झौता दिल्ली सम्झौताको विरुद्धमा हामी लड्नु परिरहेको छ कैयौँ कुराहरूमा सेक्युरिटीको कुरा गर्नु अथवा सुरक्षा प्रणालीको कुरा गर्नुहोस् होइन नेपालको आन्तरिक मामिलाहरूमा हस्तक्षेप गर्ने कुरा गर्नुहोस् त्यही कारणले भिमद पन्त चाहिँ मारिनु पऱ्यो यस्ता खालका असमान राष्ट्रघाती सम्झौताहरूले हाम्रो देशलाई ठुल्ठुला चाहिँ क्षतिहरू गरेको छ भन्ने कुरा होइन त्यस कारण त्यो चाहिँ गर्नु हुँदैन त्यो एमसिसीले अर्को नयाँ ठाउँबाट अमेरिकालाई होइन जसरी तपाईँको चाहिँ भर्याङ लगाइदिएको छ त्यो चाहिँ गलत हुन्छ भनेर हामीले भनेकै छौँ भन्नुहोस् न यो सन्दर्भमा हामीले कुरा गऱ्यौँ कुराको तहमा त कैयौँ साथीहरूको सकारात्मक नै थियो तर त्यसलाई उहाँले ठेक्न सक्नु भएर अन्त त पास गर्न जानुभयो हामीले त्यसलाई फेरि विरोध गर्नुपर्छ भनेकै छौँ होइन तर अन्य जति पनि पार्टीका फेरि देशभक्त नेताहरू पनि देखिनुभयो संसदमा आवाज बुलन्द गर्नुभयो लड्नुभयो रोक्न प्रयत्न पनि गर्नुभयो उहाँहरूलाई हामीले धन्यवाद पनि दिउँ राम्रै भयो हामी सडकबाट लड्यौँ उहाँ त्यहाँबाट लड्यौँ लडाइँ जारी छ यो कुरा हो प्रचण्डजीले कतिपय ठाउँमा व्यक्त गर्नुभएको छ सार्वजनिक रूपमा हामी अन्तत्वगत वा विप्लबजी पनि हामीसँगै मिल्नुहुन्छ हामी एकै भएर जान्छौँ एक मोहन वैद्यजी अलिक अलग देखिनुहुन्छ यो सिस्टमभित्रबाट चल्दैन है यसको विकल्प खोज्नुपर्छ जो भन्नुहुन्छ यो प्रचण्डजीको यो भनाइ अनि मोहन वैद्यजीसँग चाहिँ तपाईँ सहकारी या एकीकृत हुने एक ठाउँमा उभिने दुई दु दुई दु, दु, पार्टीलाई मर्ज गर्ने सवालमा यो के विमति समस्या के छ बताइदिनुहोस् त होइन प्रचण्ड कमरेडहरूसँग अहिले एकता हाम्रो हुन सक्दैन त्यो कुरा हामीले पहिले भनेकै छौँ धेरै पटक धेरै मलाई लाग्छ भ्रम पनि छैन होइन त्यो उहाँले भन्नुहुन्छ उहाँको अपेक्षा पनि हुनसक्छ मान्छेको चाहना त विविध हुन्छ नि त आयो हुन्थ्यो प्रचण्डजीसँग कुनै मूल्यमा पनि कुनै कुनै हालतमा एकता हुन सक्दैन त्यो अहिले सम्भव नै छैन नि उहाँले होइन होइन यो व्यवस्था नै ठिक हो यो व्यवस्थाबाटै सबै चिज गर्न सकिन्छ होइन यहीँभित्र सारा चिज प्राप्त हुन्छ भन्ने जसरी चाहिँ उहाँले व्याख्या गरेको छ निष्कर्ष उहाँले त बगाइदा कार्यक्रम लिएर आइराख्नु भएको छ नि अब अहिले त हुँदा हुँदा केसम्म भन्नुभयो भने केपी उसले यसलाई मास्न थाल्यो यो बचाउनु पऱ्यो भनेर हिँड भएको छ होइन भनेपछि त्यो त्योमा चाहिँ हाम्रो सहमति एउटा एउटा विज्ञानमा के नियम हुन्छ भन्नुहुन्छ भने मान्छेले अन्तिमसम्म पनि राम्रो गर्न सक्छ होइन गल्ती गर्ने मान्छेले राम्रो पनि गर्न सक्छ र राम्रो गर्ने मान्छेले कुनै बेला फेरि ठुल्ठुला गल्ती पनि गर्न सक्छ त्यो त सम्भावना भइरहन्छ नि त्यस कारण हामीले पुरै श्रदाको लागि चाहिँ कालो पर्दा लगाइदिनु हुँदैन होइन त्यहाँ हामीले के गर्नुपर्छ भने हामीले त भनिरहेको छौँ नि तपाईँहरू करेक्सन हुनुहोस् बाहिर आउनुहोस् माओवादीको इतिहासको समीक्षा गरेर त्यसको गौरवलाई बचाउनको लागि त्यो अहिलेको विकृतिबाट बाहिर आउनुहोस् विचलनबाट बाहिर आउनुहोस् त हामीले भनिरहेको छौँ र साथीहरू आइ पनि राख्नु भएको छ राम्रै भएको छ नि अहिले हाम्रो पार्टी देशैभरि पुग्नुको पछाडिको एउटा कारण त के हो भन्दाखेरि एउटा असल माओवादी मित्रहरू सबैतिर हाम्रो एकता भइरहेको छ होइन ध्रुवीकरण भइरहेको छ त्यो राम्रै कुरा हो नि यो यो कुरा हो त्यस कारण अहिले तत्काल उहाँले जुन बाटो समात्नु भएको छ त्यो बाटो समात्दासम्म हाम्रो एकता सम्भव छैन अनि वैद्यजीसँग अब वैद्यजीसँग पनि अरू त हाम्रो ठिकै छ यो सत्ताको बारेमा लड्ने सङ्घर्ष हामी संयुक्त मोर्चामा पनि छँदैछौँ होइन सहकार्य पनि चलेको छ छवटा चा। पार्टी र दुईवटा मोर्चाको बिचबाट हामीले सहकार्य पनि गरिरहेको त्यो पोजिटिभ कुरा नै भयो तर कैयौँ कुराहरू छन् जस्तो कार्यदिशाको कुराहरू छन् होइन त्यसपछि गएर तपाईँको नेपाली समाजमा कस्तो व्यवस्था चाहिँ फिट खान्छ भन्ने बारेमा चाहिँ छलफलका कुराहरू छन् यो कुरा नेपाल सापेक्ष राजनीतिक त्यस्ता कुराहरूमा हाम्रो पुरै सहमति भइसकेका छैन त्यसैले तुरुन्तै एकता भन्ने कुरा होइन तर एकताको सम्भावना कुरा पनि भएको छ निश्चित विभिन्न गुणबाट कहिले काहीँ अहिले हुन्छ कि हुन्छ कि भने नजिक पनि हामी पुग्छौँ अनि फेरि केही कुरामा हाम्रो चाहिँ अलिकति चाहिँ दुरी बढ्छ मिल्दैन त्यस फेरि हामी सहकार्यमा रहेर छलफल गर्दै गरेका पनि छौँ त त्यस्तो खालको हो त्यस कारण यो युनिटीको हुन पनि सक्छ उहाँहरूसँग तर निश्चित चाहिँ छैन कुरा मिल्दै गयो भने केही आधारभूत कुराहरू छन् हामीले भनेका छौँ त्यस्ता आधारभूत कुराहरू मिल्यो भने चाहिँ उहाँहरूसँग चाहिँ अरू अरू पनि साथीहरू हुनुहुन्छ उहाँहरूसँग जस्तो हाम्रो चाहिँ कटेलजी हुनुहुन्छ चा। ऋषिक कटेल आहुतीजी हुनुहुन्छ होइन अब सुशीलजीहरू हुनुहुन्छ अब उहाँहरूसँग चाहिँ हाम्रो त्यो हुनसक्छ राजनीतिलाई एउटा सम्भावनाको खेलको रूपमा तपाईँले पन्ना खेल भन्नेको अर्थ अलिक गम्भीर रूपमा भन्न खोजेँ मैले खेल भनेको ऊ एकचके देखाउने खेल भने आएन त राजनीति भनेको एउटा सम्भावनाको खेल कुन बेला कोसँग निकट होइन्छ भन्ने एङ्गल पनि तपाईँ कहिले काहीँ यसो पेस गर्ने प्रयत्न प्रयत्न गर्नुहुन्छ तपाईँले ये अहिले यसो हेर्दा तपाईँ आफूलाई चाहिँ कुन पार्टीसँग अथवा कुन राजनीतिक पक्षसँग या विचारसँग अलि निकट जस्तो अलि ठान्नुहुन्छ कि यसमा हामीले तिन चारवटा कुरा अगाडि सारेका छौँ पहिलो कुरा जनतासँगको विषयबाट हेर्दा नेपालका श्रमिक जनता जो पैँसठी प्रतिशत कम्युनिस्ट समर्थक छन् उनीहरूको संरक्षण र उनीहरूको नेतृत्व लिने गरी हामीले सोच्नुपर्छ भन्ने हामीलाई लाग्छ कम्युनिस्टसँग केही के? जनताको कुरा गर्दाखेरि होइन जता भोट हाले पनि एमालेलाई हाले पनि माओवादी केन्द्रलाई हाले पनि होइन अरूलाई हाले पनि कम्युनिस्टहरूलाई हाले पनि त्यो जनता समाजवाद चाहने जनता हो भन्ने हाम्रो विश्वास छ तर उनीहरूले बाटो सही हो आम जनता जसले कम्युनिस्टहरू रा... उनीहरूले चाहेको भनेको चाहिँ यो व्यवस्था होइन उनले चाहेको भनेको समाजवाद हो होइन उनीहरू एउटा आफ्नो निजी जीवनमा एउटा सुख चाहन्छन् परिवर्तन चाहन्छन् देशको उन्नति चाहन्छन् स्वाधीनता चाहन्छन् होइन र एउटा स्वतन्त्र जीवन चाहन्छन् त्यो कम्युनिस्ट एउटा समर्थक जनताहरू त्यो जनतालाई हामीले संरक्षण गर्नुपर्छ जहाँ भए पनि हाम्रो एउटा कुरा यो छ दोस्रो कुरा कम्युनिस्ट भएर जनताको पक्षमा काम गर्न तयार होइन राष्ट्रको पक्षमा काम गर्न तयार पार्टीहरूसँग सहकार्य गर्दै एकतासम्म पुग्नेहरू सोध्नुपर्छ ती साथीहरूसँग अब छलफल चल चलिरहेका छन् दोस्रो हाम्रो निकटता तयार ते रहन्छ तेस्रो भनेको हाम्रो के छ भन्दा देशभक्त शक्तिहरू हामीले भनेको छौँ कम्युनिस्ट होइनन् तर जसले यो देशलाई गुम्न दिनु हुँदैन अर्का विदेशीहरूको चाहिँ यो खेल मैदान बन्न दिनु हुँदैन उनीहरूको मुठीभित्र पर्न दिनु हुँदैन भनेर चाहिँ सोध्छन् ती देशभक्तहरूसँग हामीले मित्रवत सम्बन्ध ब बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ छ हामीले प पहिलेदेखि भनेका छौँ विभिन्न उद्योग व्यवसायीहरू कर्मचारीहरू सुरक्षा क्षेत्रका साथीहरू होइन या तपाईँको चाहिँ बुद्धिजीवीहरू यो क्षेत्रसँग हामीले सहकार्य गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ यसलाई हामीले आफ्नो निकट ठान्छौँ एक समय पुष्पकमल दाहालले तपाईँले जब तत्कालीन माओवादीबाट विद्रोह गर्नुभयो त्यस बेला उहाँले बोल्नु भएको थियो म त्यो उल्लेख म सुनाउँछु है नेत्र विक्रम चन्द भनेको अन्तत्वगत्व ठकुरी हो त्यसकारण यस एङ्गलबाट पनि हेर्नुपर्छ है अर्थात् उहाँको आशय के थियो भने विप्लव कुनै पनि बेला अलि राजासँग निकट भएर अर्को ढङ्गले बाटो पैल्याउन पनि सक्छन् कतिपय सवालमा तपाईँका पुराना मित्रहरू यस एङ्गलबाट पनि हेर्छन् र कतिपय मानिसले प्रश्न गर्छन् राजासँग तपाईँको अलि निकटता छ भन्ने एङ्गलबाट पनि प्रश्न गर्छन् यो अलिक स्पष्ट पारिदिनुहोस् त कृपया होइन मैले बेला बखतमा धेरै धेरैपटक भनि नै सकेको छु तथापि अहिलेको अहिलेको फेरि पनि उठ्छ त्यसले मैले के भनेको छु भने राजनीति त्यसमा पनि एउटा क्रान्तिकारी राजनीति देशलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने होइन दृष्टिकोण राजनीति तरबारको धारको यात्रा हो तरबारको धारको यात्रा हो त्यसले जहिले जहिले पनि जति बेला पनि विभिन्न चुनौतीहरूको बिचबाट आफूलाई अगाडि बढाउनुपर्छ म चाहिँ त्यो ठान्छु त्यसो गर्दा उसले अनेकौँ हमलाहरू बिहोर्नुपर्छ अनेकौँ बदनामीहरू पनि आउँछन् तर ऊ अनवरत अगाडि बढ्नुपर्छ त्यसपछि त्यसले साबित गर्छ कुनै बेला यस्तो थियो विप्लव भारतले चलाएको मान्छे हो पनि भने मान्छेले विप्लब दरबारसँग सम्बन्धित नजिक पनि हो तपाईँले भन्नुभएको जस्तो पनि भने तर जनताले अन्तत तिनै भन्ने, भन्ने साथीहरूले दुई वर्षको प्रतिबन्ध झेलेर हामी यहाँ आएपछि सबैले आँखाले देखे यी सबै आरोप र हमलाहरू आरो। हुन् र राजनीतिक रा रा दृष्टिकोण र रा विचारमा प्रतिस्पर्धा गर्न नसक्ने भएपछि लगाइएका बदनाम गर्न गरिएका होइन षड्यन्त्र र प्रयत्नहरू हुन् जाल हो भन्ने कुरा साबित भयो आज फेरि अर्को हमला हुन्छ मलाई थाहा छ तपाईँले अघि भन्नुभएको जस्तो हामी जस्तै आइसके यताउता यो सबै हुन्छ तर मलाई के विश्वास छ भने आउँदा दिनहरूले आउँदा वर्षहरूले जनतालाई यो पनि सजिलै बुझाउनेछ हामी दलाल पुँजीवादी व्यवस्था र संसदीय व्यवस्थामा डुब्ने मान्छे होइनौँ र हामी कसैको आठ भरोसामा बाँच्ने मान्छे होइनौँ हामी आफ्नो कोटामा उभिएर हाम्रो जनता र हाम्रो देशको एउटा नयाँ जीवन खोज्ने हामी चाहिँ अभियात्रीहरू हौँ हामीलाई यो विश्वास छ भन्नुहोस् न त्यस कारण अहिले जो छ फेरि पनि त्यतापट्टि जो व्याख्या गर्न खोज्छन् ती सबै काल्पनिक कुराहरू हुन् तर मैले अघि एउटा कुरा भने नि यदि हाम्रो यात्रालाई समाजवादतिरको हाम्रो यात्रालाई कुनै पनि देशभक्तले माया गर्छ समर्थन गर्छ हाम्रो देशको स्वाधीनताको लडाइँमा समर्थन गर्छ भने हामी त्यसलाई स्वागत गर्छौँ र त्यसमा हामीलाई कुनै डर तरास र हिस्किचाट छैन अब तपाईँसँग म परराष्ट्र मामिलामा केन्द्रित रहेँ है तपाईँले एक सन्दर्भमा के भन्नुभयो भने नेपालको आन्तरिक राजनीतिमा बाह्य चलखेल विदेशी शक्तिको धेरै नै चलखेल भयो र यहाँको जुन राजनीतिक तागत छ यहाँको प्रशासनिक संयन्त्र छ र यहाँको जुन हेल्पिङ ह्यान्ड अर्थात् यो राज्य सञ्चालनका सहयोगी पक्ष शक्ति तागत छ यो निर्णायक जस्तो देखिएन भन्ने प्रकृतिको तपाईँको आशय रह्यो तपाईँलाई त्यस्तो लाग्दैन यो जुन परिवर्तन भयो नि बैसठी त्रिसठीमा तपाईँहरूले प्रारम्भ गरेको जनयुद्ध जसका कारण मुलुक यो ठाउँमा प्रवेश गर्यो तपाईँले एमसिसीको कुरा गर्नुभयो त्यो काहीँ न काहीँ त्रुटिपूर्ण थियो जसले गर्दा नेपालको यो हविगत भयो भने जस्तो लाग्दैन होइन लाग मलाई त्यो लाग्दैन तर मलाई केही कमी चाहिँ थिए भन्ने लाग्छ पहिलो कुरा जनयुद्ध नेपाली जनताले लडेको लडाइँ हो योमा कोही पनि चाहिँ भ्रममा पर्नु हुँदैन पारीबाट नै छ नेताहरू जानु भएन त त नेता उतै भन्ने म भन्दैछु त्यसकारण जनयुद्ध नेपाली समाजमा सदिउँदेखि लादिएका र थुप्रिएका विभेद असमानता शोषण अत्याचार को विरुद्धको एउटा विद्रोह थियो त्यो एउटा निश्चित कुरा हो त्यो त्यो एउटा समाजमा सबभन्दा उपेक्षित उत्पीडित जनताले गरेको विद्रोह थियो यो सबैले देख्ने गरेर झकझाहार छ यो होइन एउटा सुकुम्बासी एउटा किसान एउटा हरुवा चरुवा कमैया होइन श्रमिक समुदाय दलित महिला होइन यो जो सबै भन्नुहोस् न उत्पीडितहरूले चाहिँ लडेको लडाइँ थियो त्यो लडाइँको मुख्य विशेषता भनेको नेपाली जनताकै विद्रोह र मुक्तिको अपेक्षासँग जोडिएको छ त्यसलाई हामीले कहीँ पनि तलमाथि गर्नु हुँदैन तर पछिल्लो समय यो पनि खुल्यो कि सायद कैयौँ विषयमा चाहिँ जनताले सोच्ने गरी या हामीले देख्ने गरी चाहिँ होइन विदेशीहरूले हो पनि आफ्नो इन्ट्रेस्ट आफ्नो स्वार्थ त्योमा प्रयोग गर्न चाहेका थिए कि भन्ने कुरा नेतृत्व प्रयोग भएको थियो नेतृत्वका मान्छेहरू पछिल्लो समय बाह्र बुद्धिमा आउँदाखेरि चाहिँ कयौँ कमीहरू देखिन्छन् त्यो व्यक्ति रूपमा व्यक्तिको रूपमा पनि इङ्गित गर्ने त्यस्तो पात्र देखियो हो। होइन त्यो त पहिले आउनु होइन त परष्ट देखिन्छ नि उहाँहरूले त्यो मतलब चाहिँ त्यसलाई उहाँहरूले आफ्नो सकारात्मक ढङ्गले कुटनीतिक क्षमताको रूपमा पनि व्याख्या गर्नु होला तर जेसुकै भए पनि त्यो ठाउँ चाहिँ होइन बाबुरामजी प्रचण्डजीहरूले दिएको देखिन्छ तर अब त्यो त्यो देखिन्छ के त भन्दाखेरि नि त्यसलाई चाहिँ अब त्यति बेलाको परिस्थिति उहाँहरूले चाहिँ आवश्यकताको रूपमा हेर्नुहुन्छ तर जस्तो परिणाममा गएर यो त्यसलाई टुङ्गाइयो र विसर्जन भयो नि त्यसले के देखाउँछ त भन्दाखेरि त्यहाँ उनीहरूको इन्ट्रेस्ट थियो विदेशीहरूको इन्ट्रेस्ट थियो भन्ने चाहिँ साबित गर्छ त्यो विदेशी स्वार्थलाई परिपूर्ति गर्ने काममा प्रचण्ड र बाबुरामजीहरू काहीँ न काहीँ सहयोग रूपमा भूमिका निभाएको देखियो हो त्यसको होइन जनयुद्धको लडाइँमा त म त्यो भन्दिनँ तर निष्कर्षहरू निकाल्दाखेरि त्यो चाहिँ देखियो दुवै बराबरी कि अलि तलमाथि उन्नाइस बिस मतलब होला नि उन्नाइस बिस पनि होला तर त्यता नजाउँ होइन तपाईँसँग अब म एमसिसीमा जान्छु एमसिसी संसदबाट अनुमोदन भइसक्यो त्यो कार्यान्वयनको चरणतर्फ उन्मुख छ घटनाले के देखायो भने नेपालको आन्तरिक राजनीतिकै कुरा गर्दा यहाँ एमसिसी अनुमोदन गराउने कसरत हुँदै थियो अमेरिका र चिन वाक युद्ध गर्दै थिए यो समग्र जो दृश्य हामी देख्छौँ भोलिका दिनमा एमसिसी कार्यान्वयनको चरणको सवाललाई र यसको अन्ततोगत नतिजा तपाईँहरू के गर्नुहुन्छ अब यसलाई हामीले अहिलेको बाह्रौँ पूर्ण बैठकमा मसिनोभरि विश्लेषण गर्ने प्रयत्न गरेका छौँ त्यसमा अन्तर्राष्ट्रिय सन्दर्भलाई यसलाई जोडेर हेर्दा विश्व चाहिँ अब एक ध्रुवीय रहेन होइन नब्बेको दशकदेखि दुई हजार पन्ध्रसम्म होइन जो अलिक एक ध्रुवीय टाइपको देखिन्थ्यो अमेरिकी नेतृत्वको ध्रुव हाबी थियो त्यो चाहिँ अब रहेन एउटा कुरा हामी यो देख्छौँ त्यसले कैयौँ देशहरूको भविष्य या त्यहाँको सम्बन्ध राजनीतिमा चाहिँ प्रभाव पार्छ अर्थात् अमेरिकीहरूको मात्रै हालिमुहाली विश्वमा अब छैन त्यो युक्रेनमा जाँदाखेरि यो कुरा हामीले किरणजीहरूसँग पार्टी अलग गर्दाखेरि भनेका थियौँ होइन विश्व एक ध्रुवमा अब रहँदैन यो चाहिँ बहुध्रुवतिर जान्छ दुई ध्रुवतिर जान्छ भनेका थियौँ त्यो कुरा साबित भयो प्रचण्डजीहरूलाई पनि हामीले यो कुरा भनेका थियौँ अब त्यसपछि अर्को कुरा के साबित भयो भन्दाखेरि अब विश्व शीतयुद्धमा जान्छ या तपाईँको विश्वयुद्धतिर जान्छ भन्ने चाहिँ अहिले अध्ययनको विषय बनिरहेको छ सन्तुलनमा त गइ नै सक्यो दुई ध्रुव त बनि नै सक्यो रुसको हमलाले यो कुरा साबित गरिसक्यो अमेरिकाले अब त्यसलाई रोक्न सक्दैन भन्ने अमेरिकाले जे चाहन्छ त्यो हुँदैन अब तो अब त्यो सम्भव छैन त्यो त क्लियरै भइहाल्यो तर यो हिजोकै जस्तो सीतीयुद्धमा जा बदलिन्छ नयाँ न्यू सि नयाँ कोल्ड वार्ड अथवा नयाँ सीती युद्धमा जान्छ या यो वारतिर प्रवेश गर्छ भन्ने कुरा अहिले नै भन्न सकेन तर युद्धको सम्भावना हुनसक्छ त्यसो भयो भने हाम्रा जस्ता देशहरूले चाहिँ अलिकति दुइटा हुन्छ एउटा दुःख पाउने अवस्था पनि आउँछ एउटा मुक्ति पाउने अवस्था पनि आउन सक्छ दुइटै हुन्छ योमा होइन त्यहाँ युद्धले हाम्रो जस्तो देशलाई उचित तरिकाले यहाँको सत्ता यहाँको व्यवस्था यहाँको नेतृत्व आत्मनिर्भर बन्न सकेन देशप्रति वफादार बन्न सकेन इमान्दार बन्न सकेन भने त्यसले चाहिँ विभिन्न खालको शक्ति केन्द्रको मैदान रणमैदान बन्ने खतरा चाहिँ आउँछ दो, जो दोस्रो विषय अगाडि र सीती उद्योगको कालमा देखा परेको थियो भन्नुहोस् न अनि शक्ति केन्द्रहरूले बल नाप्ने बल दाज्ने थलो भन्ने खतरा भन्छ यो एउटा देखिन्छ यो नेपालमा छ अहिले होइन दोस्रो के पनि हुन्छ त भन्दाखेरि सीती युद्धको परिणाम अर्को जनताले यो पनि बुझ्न पाउँछन् कि होइन कुनै पनि शक्ति केन्द्रको पिछलङ्गु भएर हाम्रो देश चाहिँ माथि हुँदैन त्यसैले आफ्नै खुट्टामा उभिएर होइन आफ्नो भविष्य निर्धारण गर्नुपर्छ भन्ने चेतना जनतामा आउँदै गर्दाखेरि परिवर्तनको सम्भावना पनि नयाँ बनेर आउँछ कसैले हाम्रो देशमा त्यो हस्तक्षेप गरिहाल्नुपर्ने स्थिति नहुन पनि सक्छ तर अहिलेको कुरा गर्नुभयो भने अमेरिकाले आफ्नो प्रभावभित्र नेपाललाई लिनुको चा, लागि चाहिँ सम्पूर्ण तागत लगाएको हामी देख्छौँ एमसिसीलाई तपाईँ त्यही रूपमा लिनु निश्चय नै एमसिसी अहिले अमेरिकाको नव उपनिवेशको एउटा हतियार हो अब के गर्ने त्यसलाई हामीले भनेका छौँ संसदलाई जनताले त्यो अनुमति दिएका छैनन् नि, संसदलाई त देश निर्माण गर्ने स्वाधीनता सुनिश्चित गर्ने अधिकार जनतालाई चाहिँ अधिकार दिने भनेर बनाइएको संस्था हो उनीहरूको भाका भाषामा हामीले त हुँदैन भनेका थियौँ यो देश बेच्ने अधिकार जनताले दिएका छैनन् त्यसैले संसदले जो काम गरेको छ त्यो जनादेश विपरीत काम हो त्यो त्यसैले त्यसलाई जब जनादेश विपरीत काम संसदले गर्छ नि त्यो संसदको औचित्य सकिन्छ त्यति बेला जनताको तागत नै निर्णायक भएर अगाडि आउँछ र देशको रक्षा गर्ने जिम्मा नागरिकको हुन आउँछ चरणमा के व्यवधान खडा गर्नुहुन्छ होइन हाम्रो कुरा होइन जनताले मानेका छैनन् नि त मैले अहिले सुन्छु पैँतिस दिन अल्टिमेटम निकालिसकेको छ सरकारले होइन त्यहाँ सबै छोड यताउता जमिन भने तर जनताले मानेका छैन छोड्दैन ती जमिन जनताले मानेका छैनन् नि हुँदैन यसको मतलब त्यो हुँदैन जनताले दिने देखिँदैन त्यसै अमेरिकालाई हामीले चिठी पनि लेखेका छौँ हाम्रो पार्टीको तर्फबाट तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ अमेरिकाले गल्ती गर्दैछ मित्र पनि भन्ने होइन अनि त्यसपछि गएर त्यसपछि गएर बुट पनि बजार्ने यो काम चाहिँ नगरौँ होइन मित्र पनि भन्ने अनि दारा नुङ्ग्रा पनि गाड्ने यो चाहिँ गर्नु हुँदैन हामीले अमेरिकालाई यो कुरा भनेका थियौँ तपाईँहरू फर्किनुहोस् दिने हो भने यस्तो यो झमेलाबाट होइन कि सिधै राज्यलाई दिनुहोस् दिए भइहाल्यो नि अनुदान हो भने त यत्रो किन झन्ड सारा मार मुङरी पुरा चाहिँ फोन गरेर नेता नेतालाई धम्की त्रास होइन लोभ लालच यो किन गरे अहिले पनि त तपाईँको अरबौँ रुपियाँ प्रयोग भयो भन्ने कुरा पनि आइरहेको छ खुल्याम आइरहेको छ नि त्यो हामीले भने त्यही संसदमा जसले पास गर्नुभयो विपरीतमा रहेका साथीहरूले खुल्याम भनिराख्नु भएको छ नि एमसिसीको पछिमा कोही पनि थिएन पछि सबै एकाएक बदलिए मान्छेहरू भन्ने कुरा मान्छे त्यो आइसक्यो नि त्यो बाहिर थुप्रै चलखेल भएको छ भन्ने कुरा भयो गैँ बुद्धिजीवी र तपाईँको कुटनीतिज्ञ हौँ भन्ने मान्छेले खुले आम यो यसको पक्षमा वकालत गर्दै हिँडेका छन् जबकि संसारले यो सम्झौता चाहिँ नेपालको स्वाधीनताको हितमा के अरे पक्षमा छैन त भनिराखेकै छन् नि त्यो नेपालको जुन राज्य संयन्त्र छ नि सुरक्षा संयन्त्र छ प्रशासनिक संयन्त्र छ हो, इन्टेलिजेन्स होला हो अथवा हो, अरू हो, खाले तागत छन् जो राज्य सञ्चालनका जो हेल्पिङ ह्यान्ड छन् यी सबैको अवस्थालाई चाहिँ जसरी तपाईँले एमसिसीलाई चित्रित गर्नुभयो यो हो, मुलुक ध्वंस बनाउने योजनाभित्रको जो भनिरहनु भएको छ त्यो पक्ष तागत जसलाई तपाईँ यसो हेर्दा छ तागत जस्तो देखिन्छ त्यसलाई के रूपमा तपाईँको पार्टीको बुझाइ छ होइन मियो हल्लेपछि होइन दाइ लाग्दैन यो कुरा हामी सबैले बुझ्नुपर्छ मियो भनेको राजनीतिक संस्था र नेताहरू पार्टीहरू उनीहरू खेरत बिक्री भए या झुके लत्रिए भनेपछि अरू संस्थाहरूले काम गर्न सक्दैनन् त्यही भएको हो तर यसलाई ल्याउनु हुँदैन भन्नेमा मलाई लाग्छ नेपालको सेना नेपालको प्रहरी कर्मचारीका कयौँ साथीहरू छन् त्यो त सडकमै व्यक्त भयो नि नेपालमाथि खतरा त्यो अमेरिकाबाट मात्रै छ कि कतिपय मानिस भन्छन् शान्त कुटनीतिमा विश्वास गर्ने चिन पनि अब नेताका घरधर चिनिया राजदूत दौडदुप देखिन थाल्यो एकातर्फ बिआरआईको पनि झन्नै सेमी इन्ट्रेस्ट यस्तै यस्तै खालको जुन नेपालमा धेरै चर्चा हुँदैन यसको अर्थ चिनियाँ प्रभाव बढ्न थाल्यो भन्ने रूपमा पनि कतिपय विश्लेषण गर्छन् उतातर्फ दक्षिणको कुरा गर्छन् त यो जो प्रभाव कुरा गर्दा तपाईँको पार्टीको बुझाइ के छ नेपालको आन्तरिक राजनीतिमा प्रभाव कुन त्यस्तो शक्ति देशहरू परेका छन् जसको प्रभाव बढोत्तरीमा छ या उनीहरूको प्रभाव बढी छ नेपालको राजनीतिमा निश्चय नै अहिले सबभन्दा आक्रमक रूपमा अमेरिकी अमेरिकीहरू आएको हामी प्रश्न देख्छौँ होइन योभन्दा पहिला चाहिँ भारत अलिक बढी आक्रमक देखिन्थ्यो हाम्रो मामिलामा ऊ पनि छँदैछ जस्तो कालापानी लिपुले लिम्पियाधुराको कुरालाई उसले सुने नसुने गरेर टारिरहेको छ र सुनिँदैछ कि आजकल चाहिँ पिचबाट धमाधम बनाइरहेको छ मलाई एउटा गोर्खा आर्मीको इन्डियन गोर्खा आर्मीको चाहिँ साथीले सुनाउँदै हुन्थ्यो उहाँको आफन्तले त्यो कालापानी जहाँ पिच हुँदैछ त्यहाँ गोर्खा इन्डियन गोर्खाजहरूलाई लगेर तपाईँको चाहिँ आर्मीलाई लिएर चाहिँ के गरिरहेछ भन्दाखेरि प्रयोग गरिरहेछ उहाँहरूले छोडी छोडिजाउँ कि बसौँ भन्ने जस्तो हुन्छ यहाँ होइन आफ्नो mm -hmm. देशमा चाहिँ होइन अर्काको देशको सिपाही भएर उभिनु परेको छ भनेर भन्नुहोस् mm -hmm. यो पीडा सबैतिर छ इन्डियनहरूको पनि यो अतिक्रमणकारी चरित्र कायमै छ तर त्यसलाई पनि मात गरेर उछिन्दै अहिले अमेरिका जसरी आएको छ नि त्यो चाहिँ बढी एउटा चुनौतीपूर्ण देखिन्छ तर जब त्यो ऊ आउँछ भने मैले अघि भने शीतयुद्ध या तपाईँको चाहिँ बहुद्रुवको प्रभाव स्वत अर्को पनि एक्टिभ हुनुपर्ने परिस्थिति बन्छ जो अहिले चाइनाको पनि देखिन खोजेको छ यो कुरा साँचो हो नि यो त स्वतमै देखिन्छ त यसबाट हामी एकदम गम्भीर हुनु जरुरी छ नेपालका नागरिकहरू होइन बुद्धिजीवीहरू राजनीतिज्ञहरू गम्भीर भन्न जरुरी छ जति हामीले अर्कोलाई ठाउँ दिन्छौँ नि त्यत्तिकै त्यहाँ विविध फोहोर मैलाहरू या विविध तपाईँको यो विषालु चिजबिजहरू होइन भित्री नै खतरा बढ्छ त्यो भन्नुहोस् न त्यो चाहिँ हामीले दिनु हुँदैन हाम्रो देश हामीले बनाउने हो जस्तो अनुदानको कुरा गर्दाखेरि नेपालको संसद किन यसरी झुकेको नेपालको संसदले त भन्न सक्नु पर्थ्यो नि अनुदान हो हामीलाई दिनुहोस् हामी प्रयोग गर्छौँ ठिक छ तपाईँलाई शङ्का लाग्छ भने संयन्त्र के गर्नुपर्छ गर्नुहोस् तर, तर कानुनको रूपमा हाम्रो संविधानभन्दा पनि माथि पुगाउने गरी एमसिसीलाई राख्ने कुरा त्यो कसरी मान्य हुनसक्छ त्यस कारण यो कुरा के देखिन्छ त भन्दाखेरि होइन हाम्रो देशको नेतृत्व र राज्य नै बढी तपाईँको गैर जिम्मेवार आत्मसमर्पणकारी दलाल प्रवृत्तिको देखिँदैछ यो चाहिँ मेजर समस्या हो धन्यवाद हवस् हस् धन्यवाद धन्यवाद आदरणीय दर्शक बेन्द उहाँ हुनुहुन्थ्यो नेत्र विक्रमचन्द विप्लव नेपाल कम्युनिस्ट पार्टीका महासचिव सत्यको निक्कट पुग्ने गरी गरिएको सम्वाद सत्य सम्वाद मसहित मेरो सम्पूर्ण मिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार